नमस्ते तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ र तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक बिसन्चो छु है किनभने घाँटी रातभरि खोकी चलेर सुक्खा खोकी ज्वरो पनि आइराख्छ टाउको पनि दुखिराख्छ त्यही कारणले गर्दा चाहिँ म आज खाना खान्दिन र पिरो बडामा 2 PM चाहिँ म आज एक्लै मुकबाङ गर्छु। आज चाहिँ एकदमै पिरो बनाएर चाहिँ ससहरु लाएर यस्तो गरेर चाहिँ एक्लै मुकबाङ गर्नु पर्यो। यो खाएर चाहिँ दबाई सबै खाएर चाहिँ 1 घण्टा जति सुतेर चाहिँ अलिक फ्रेस हुनु पर्यो। साह्रै बिसन्चो भयो नि त हो के भयो। अस्ति उयो भयो त्यो चिसो खाएर छोरीले चाहिँ यहाँनिर बनाउँदैछ उनीहरू खाना। म चाहिँ यसलाई चाहिँ अलिक पानीसँगै लाउँछु किनभने सेलिहाल्छ कि म एउटा अन्डा पनि खान्छु नि त हो बनाएर। यसलाई चाहिँ म पानीसँगै लाउँछु। यसरी यसमा चाहिँ म एउटा अन्डा बनाउँछु। सस हाल्ने यो चाहिँ हो पिरो सस खानु पर्यो भनेर साह्रै भयो नि त। यसमा चाहिँ मसला कतिवटा हुन्छ? 3टा। यो डरलाग्दो अब यो चाहिँ के हो पिरो डल्ले खुर्सानीको उयो धुलो। म त पिरो खाइदिन्छु नि विशेष। Oh, it's looking so tempting. दामी है? म चाहिँ झोलसँगै सेकिन्छ नि त अहिले हो। वाउ हेर्नु त कस्तो पिरो है? पिरो होला। माइ गॉड हेर्नु बाफुरेको। आज चाहिँ म एक्लै उयो खाँदैछु 2 PM बनाउँदैछु नि त मुकबाङ एक्लै। अन्त मैले चाहिँ अलिक रससँगै बनाएको छु। यो चाहिँ हेर्नु न अन्डा बनाएको त उयो भएछ डढी पठाएछ हेर्नु न। पानी सार्नु पर्यो भनेर अन्डा ठुलो ग्यासमा दिएको थिएँ। यो त फेरि रहेछ र पनि केही बात छैन। म खाँदैछु लु जेरी। आज चाहिँ 2 PM को मुकबाङ एक्लै गर्दैछु। पिरो हुन्छ रहेछ हौ प्रिया। पिरो हुन्छ रहेछ। पिरै खानुपर्छ यहाँ। त्यही भनेर त मलाई त पुरा घाँटी टाउको ज्वरो जुखाम लागिरहेको छ। बाफ सरी हालिदिउँ यो अहिले यहाँ हालिदिन्छु ल। मैले चाहिँ आज एक्लै गरेको मुकबाङ। तर यो नि नानी अर्को भन्छ नि अर्को के पो करेन्ट भन्दा चाहिँ यो त अलिक साह्रै पिरो पनि यो लागेन पो अन्त 2 PM त। करेन्ट त पिरो हुन्छ नि। यो चाहिँ कुरकुरे छोरीले दिएको। प्लेट हुन्छ नि सानो बटर प्लेट तपाईँलाई। मिक्सीमै पाकिहाल्छ नि खानालाई। मिठो बाबामा 2 PM दामी साह्रै पिरो छैन। पिरो लाग्छ है तर पिरो छैन। अन्त साह्रै पिरो लागेन।
मेरो मुखै खल्लो भइरहेको छ नि त त्यसले गर्दा पनि होला खानु पऱ्यो ल वेलकम खाँदा खाँदै सेलिहाल्छ हौ हजुर अब म चाहिँ जहिले पनि मुकबाङ बनाउँदै थिएँ नि आमाले केही न केही बोलिरहेको हुन्छ शान्तिले चाहिँ कहिले गर्नु पाउँदिनँ जहिले पनि यस्तै हो पिरो त उयसमा गएछ नि त उयो ग्रेभीमा अब एक दिन चाहिँ तपाईँ म हो रामेन खान्छ ल म उता घर तिमीहरू त मुकबाङ गर्नु त आउँदैनौ उता घरबाट आएर हिजो बेलुका जोगी आएको थियो हजुर जोगीको बिहान तारी बनाएर आएको छैन आज यस्तै हुन्छ तयारी बनाएको बेलामा चाहिँ छिट्टो आउँछ होइन नबनाएको बेलामा तयारी बनाएको बेलामा चाहिँ कति ढिलो आउँदैन नि त तर हिजो हाम्रोपट्टि फुक्यो नि दिदीले फुक्यो फुक्यो म कस्तो खोकी चल्दैन नि त म त एबी फुक्छ के भन्छ एबी कराउँछ डरसरी बसेको कि आमा फुकेन यो पनि खाइसकेँ रित्तै भयो यो पनि हो फिनिस भइसक्यो लु यति भन्दै आजको मेरो मुकबाङ यही समाप्त गर्दछु तपाईँहरूलाई फेरि म नेक्स्ट भिडियोमा भेट्नेछु बाई सेवान्ने ल लाइक सब्सक्राइब र सेयर गर्नु चाहिँ नभुलिदिनुहोस् होला